प्रेम आलेका बारेमा उहाँ एक शब्द बोल्न सक्नुहुन्छ? उहाँका अपशब्द, उहाँका घृणाजन्य अभिव्यक्ति, अश्लील सामाजिक शिष्टाचार, मर्यादा विपरीतका अभिव्यक्ति प्रेम आलेलाई उहाँले छुन सक्नुभएको छ? माधव नेपाल क्विट हुन्छन्। माधव नेपाल त राजनीतिक रूपमा चाहिँ आत्महत्या गर्ने स्थितिमा पुग्नु भएको छ, बोल्न सक्नु भएको छैन नि उहाँ त। हेर्नु भएको छ उहाँको? माधव नेपाल त्यही हो। फेरि कथम कदाचित मिले त नेता मान्न पर्ला, अलि बढी भन्नुभयो कि कसले? तपाईले? माधव नेपालले यिनका यी अपराधलाई स्वीकारेर होइन, यी अपराधको आलोचना गरेर मान्नु पर्यो भने खण्डमा मानौला नि त। भोलि एकै ठाउँमा मान्न तयार आए पनि यिनका अपराधलाई एकदम महान काम गर्नुभएको थियो कमरेड भन्छु र सूर्य थापाले त्यति चाहिँ भन्दैन। के तपाईले रवि लामिछानेको पार्टी खारेज हुनुपर्छ भन्न खोज्नु भयो? खारेज होइन, उहाँको पार्टी दर्तै हुनुहुन्न। आज मात्र होइन, भविष्यमा पनि। च्याप्टर क्लोज। यो चाहिँ विषयमा तपाईँले प्रश्न सोध्नुभयो भने तपाईँ जतिको अयोग्य पत्रकार मैले कोही मान्ने छैन। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, 3वटा पत्राचार गर्नुभएको छ राजेन्द्र बहादुर छेत्रीजीले। पुष्पकमल दाहालजी के भन्नुहुन्छ? केपी ओलीले गरे भन्नुहुन्छ उहाँ त्यही त निद्रामा हुनुहुन्छ, उहाँ सधैँ मनोदशामा हुनुहुन्छ। माधव नेपाललाई त सिङ्गारू हो क्या माधव नेपाल, सिङ्गारू मारुनी पुर्सुङ्गी बनाएर चाहिँ तिहारमा नाच्छन् नि हाम्रोतिर डल्लेको सरायमा, थाहा छ नि? थाहा छ। डल्लेको सरायको एउटा सिङ्गारू जस्तै हो माधव नेपाल। कानुनी रूपमा उपचार खोज्नुहुन्छ सर्वोच्चमा गएर? म यो मुद्दा मामिला गर्ने मान्छे होइन नि, तपाईँ मलाई यो मुद्दा मामिला झगडा झाम्टो गर्ने मान्छे ठान्नु भएको छ र मेरो काम होइन त्यो गर्नेले गरून्। माधव नेपाललाई अरू सबै कुकुर काँसी गए के होला भने जस्तो अब माधव नेपाललाई प्रधानमन्त्री बनाएर मात्रै अब अरू कुरा होला त? उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी भनेर जुन नाम राख्नु भएको छ त्यो बेकार गर्नुभएको छ। हाम्रो संविधान, कानुन, मल्टिपार्टी सिस्टमको प्रबन्ध, जुन कानुनी प्रबन्ध छ त्यसको विपरीत गर्नुभएको छ। शेरबहादुर देउबाजी कुन चाहिँ खुट्टी टेकेर, कुन बैशाखी टेकेर नेपाली राजनीतिमा स्थापित हुनुभएको छ र कसको चाहिँ मलजलमा हुर्किनु भएको छ, कसको धाप र चाहिँ ब्याकिङमा यहाँसम्म आउनु भएको छ भन्ने थाहा छैन तपाईँलाई? तपाईँहरू टेलिभिजन, अनलाइन टेलिभिजन चलाउने साथीहरूले क्यामेरा अगाडि राख्ने यस्तै बजारिया यस्तो छ नि उस्तो छ नि भन्ने प्रश्न सोध्ने मात्रै नगर्नुहोस्। अलिकति तथ्यमा, आफूले बोलाएको गेस्टसँग सोधिने प्रश्नमा, त्यससँग सम्बन्धित तथ्यहरूमा तपाईँहरू चाहिँ अलि गृह कार्य गर्नुहोस्, तयारी गर्नुहोस्। एमसिसी पारित गरिएन भने मलाई 4 भन्ज्याङ कटाइयोस्, 4 पाटा मुडियोस् भन्ने महामन्त्री होइन नेपाली कङ्ग्रेसको। अहिले एसपिपी केही भएकै छैन, अहिले कसैले छाती पिट्नुको के अर्थ हुन्छ? नारायण काजीले केपी ओली भेट्नुभयो, वर्षमानले प्रदीप गेवाली भेट्नुभयो, यस्ता भेटहरू चलिरहेछन्। के यसको वाम गठबन्धन बन्न लाग्यो हो? फेरि नेपालमा वामपन्थी नै कि एमाले छ? अरू त काङ्ग्रेसको पछि लागेका, काङ्ग्रेसका पिछा लग्गु छन् ती के वामपन्थी? मोहन विक्रमको पार्टी के वामपन्थी? अब प्रचण्डको पार्टी के वामपन्थी? माधव नेपालको पार्टी के वामपन्थी? दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। हामी आज चुरो कुरोमा देशको समसामयिक राजनीति र पछिल्ला चरणमा स्थानीय तहको निर्वाचन पछाडि स्वतन्त्र उम्मेदवारीमा जुन किसिमको लहर चलेको छ, जुन किसिमको एउटा प्रोफेसन छोडेर मान्छेहरू राजनीतिमा होमिन थालेका छन्, त्यो पनि राजनीतिक दलभन्दा पनि स्वतन्त्रबाट उम्मेदवारी दिने र स्वतन्त्र मार्फत देशमा केही गर्छु भन्ने लहर चलेको छ। यो सामान्य हो, स्वाभाविक हो, अथवा असामान्य अस्वाभाविक के हो? यसको उत्तर हामी खोज्नेछौँ। स्वतन्त्रप्रतिको लहर के, दलहरूप्रतिको वितृष्णा, दलका नेताहरूप्रतिको वितृष्णा, विकृति, विसङ्गति भनेर आरोप लागिरहेको छ, त्यसको कारण हो अथवा अरू केही छ? र यो बाहेक समसामयिक राजनीतिमा पनि हामी केन्द्रित भएर संवाद गर्नेछौँ। गठबन्धनका दल र त्यसको विपक्षमा गठबन्धन भर्सेस नेकपा एमाले जस्तो देखिएको छ। के सङ्घीय चुनावमा पनि यही अवस्था रहला अथवा मान्छेहरूले सोचे जस्तो कहीँ कतै वाम गठबन्धनको सम्भावना छ? प्रचण्ड, केपी ओली, माधव नेपालहरू एक ठाउँमा आउने सम्भावना छ या छैन? हुन त राजनीति सम्भावनाको खेल हो। यो के हुन्छ? आउँदो सङ्घीय र प्रदेशको चुनावमा पनि स्थानीय तहकै झल्को देखिन्छ कि त्योभन्दा फरक देखिन्छ? यी यावत विषयमा केन्द्रित भएर आज हामी नेकपा एमालेका युवा नेता एवं पोलिट ब्युरो सदस्य, जो प्रखर वक्ताका रूपमा र देखेको कुरा जस्ताको तस्तै लेख्ने पात्रका रूपमा परिचित हुनुहुन्छ सूर्य थापा, हामी उहाँसँग यी यावत विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोमा नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं युवा नेता सूर्य थापालाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। तपाईले बोल्ने अथवा सामाजिक सञ्जालमा लेख्ने तपाईका शैलीले गर्दा कतिपय मान्छेलाई
च्वास्स छुने, कतिपय मान्छेलाई अत्यन्तै मनपर्ने, कतिपय मान्छेलाई अत्यन्तै मन नपर्ने जस्ता दृश्यहरू हामी सामाजिक सञ्जाल र तपाईँको अन्तर्वार्तामा देख्छौँ। स्थानीय तहको चुनाव सकियो, बालेन शाहप्रति तपाईँको कटाक्षले त्यस्तै सङ्केत गर्यो। फेरि रवि लामिछानेले पार्टी घोषणा गरे, तत्काल तपाईँको प्रतिक्रियाले देश विदेशमा एउटा चर्चाको विषय पायो। तपाईँले देखेका लेखेका कुरा किन यति विवादित र यति बढी चर्चामा आउँछन्? मैले यहाँबाट सुरु गरेँ। मेरा कुरा विवादित होइनन्, मेरा कुरा सही तथ्यमा आधारित छन् र कतिपय भ्रान्ति, भ्रम र दुविधाको खेती गर्नेहरूलाई पचाउन गाह्रो हुन्छ। जसले गलत चिज पस्केर समाजलाई चाहिँ गलत उद्देश्यका साथ, दुराशयका साथ समाज हुँडल्न लागेका हुन्छन्, उनीहरूका लागि त्यो असह्य हुन्छ, छटपटिन्छन्, पीडा बोध गर्छन्। त्यो तिनीहरूको कुरा हो। मैले त तिनीहरू के गर्छन् भनेर बोल्ने कुरा भएन। मैले त आफूलाई सही लागेको तथ्यले सही भन्ने, जनतालाई नढाँटी चाहिँ सही कुरा बताउने मेरो कर्तव्य त्यो हो। सामाजिक जिम्मेवारीको हिसाबले, सार्वजनिक व्यक्तिका हिसाबले मैले जनतालाई सही कुरा बताउनुपर्छ। सही कुरा बताउँदा सही कुरो लाग्ने खुसी हुन्छन्। आफ्ना गलत दुराशयहरू ढाकछोप गर्न नपाउने त्यसको पोल खोलिएपछि छटपटिनेहरू छटपटिरहन्छन्, मर्माहत हुनेहरू मर्माहत हुन्छन्। त्यो मेरो विषय होइन। मेरो विषय चाहिँ सही कुरा जनतालाई भन्नु। तपाईँ के का लागि चाहिँ भनेर लेख्ने गर्नुहुन्छ? जस्तो कतिपयले आत्मरति पनि भन्लान्, कतिपयले तपाईँले भनेको जस्तो सही कुरा हो। तपाईँको पक्ष विपक्षमा उत्तिकै छ क्या लहर, तपाईँले गाली गर्ने मात्रै छैनन्। तपाईँले त्यो गर्ने कुरा चाहिँ पार्टीका लागि गर्नुहुन्छ कि आफ्नो व्यक्तिगत लागि गर्नुहुन्छ कि अथवा कसैलाई तपाईँले ठहरै पारेर म यसलाई आज खत्तमै पारेर लेख्छु भन्छु भनेर गर्नुहुन्छ? कोही व्यक्तिलाई ठहरै पार्ने त्यो खालको दुस्साहस म गर्दिनँ। त्यो जरुरी छैन। अन्त शब्दका बाणले भनेको छु है म फेरि। त्यो जरुरी म ठान्दिनँ। मेरा कारणले कोही ठहरै भइहाल्दैनन् पनि। कुरा के हो भने समाजलाई अलिक समय अल्मल्याउन, भ्रममा पार्न कोसिस गर्नेहरूका भ्रमका पर्दा च्यातचुत हुन्छन्। त्यति मात्रै हो। त्यो चाहिँ गर्नै पर्छ। फेरि समाजको सचेत पङ्क्तिले त्यो गर्नुपर्छ। त्यो गरिएन भने समाज चाहिँ अब त्यो खालको भ्रममा आफ्नो स्वार्थका रोटी सेक्नेहरूले त अनेक ढङ्गका कोसिस गर्छन्। ती कोसिसहरू त सफल सबै हुन्छन् भन्ने छैन। समयक्रममा ती सफल हुँदैनन्, तर केही समय लिँदाखेरि पनि त्यसले समाजलाई क्षति पुर्याउँछन्। त्यो क्षति नपुगोस् भन्ने कुरामा बढी जोड रहन्छ। अब आफ्नो वर्चस्वमाथि चाहिँ प्रश्न उठेका बेला त्यो खालको चाहिँ भुलभुलैयामा पारेकाहरूलाई स्पष्ट पार्दा, सही तथ्यसहित कुरा गर्दा आए हुन्छ नि त मसित। तथ्यमा यहाँ कुरा मिलेन तथ्यमा भने म एकदम शिर झुकाएर तथ्य नमिलेको कुरामा मलाई स्वीकार्न केही गाह्रो पर्दैन। तर नि तपाईँले श्रृङ्खलाबद्ध गर्नुभएको छ कि कहिलेकाहीँ, जस्तो मोहन विक्रम सिंहमाथि तपाईँ खनिनुभयो, पुष्पकमल प्रचण्डले पनि त्यस्तै। यी व्यक्तिमाथि म किन खनिनु पर्यो? हुँदा बालेन शाह र रवि लामिछाने पनि छोड्नु भयो। यिनीहरूमाथि म खनिएको होइन। अब रवि लामिछानेजीले पार्टी बनाउनु भयो, मैले उहाँलाई शुभकामना दिएको छु। पार्टी चलाउनुहोस्, एउटा दुःखको सागरमा प्रवेश गर्नुभएको छ भनेको छु। तर उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी भनेर जुन नाम राख्नु भएको छ त्यो बेकार गर्नुभएको छ। हाम्रो संविधान, कानुन, मल्टिपार्टी सिस्टमको प्रबन्ध, जुन कानुनी प्रबन्ध छ त्यसको विपरीत गर्नुभएको छ। आज त धेरै पर्दाहरू छ्याङ्ग खुल्न थालिसके नि। हिजो त यो स्थिति थिएन। हिजो त करिब करिब सोसाइटीमा एउटा प्रतिक्रिया, अब स्वतन्त्रको के हैसियत हुन्छ भन्ने प्रतिक्रिया थियो। तर यो कानुन विपरीत हो, यस्तो पार्टी दर्ता गर्नु हुँदैन, नाम बदल्न लाउनुपर्छ, रविले यो गल्ती गरे भन्ने मान्छे त म हिजो त एक्लै थिएँ नि त। आज त उजुरी नै परिसक्यो निर्वाचन आयोग। त्यो तपाईँकै कुरालाई नै बल पाएर त्यसैमा टेकेर मेरै शब्द पदावली प्रयोग गरेरै त्यो उजुरी राखेको देखिन्छ। साहुजीले त्यो उजुरी लेख्नु भएको छ, मेरो स्ट्याटसकै शब्द त्यहाँ प्रयोग भएको देखिन्छ। व्यक्तिगत रूपमा त मेरो साथी हो नि त, रवि लामिछानेसँग मेरो के व्यक्तिगत रूपमा खनिनु पर्ने हुन्छ र। तर रवि लामिछाने एउटा सचेत सञ्चारकर्मीले चाल्ने कदममा चाहिँ संविधान, कानुनका प्रबन्धहरू, त्यहाँ नागरिकका अधिकारहरूलाई कानुनले जसरी संरक्षण गरे हुन्छ त्यसलाई छिन्ने, त्यसलाई बर्खिलाप गर्ने, अनि एउटा स्वतन्त्रहरूको भल बग्यो भनेर भल छोप्ने कोसिस गर्ने,
यो कुरा त मिलेन भनेको। तपाईँले लेखेको स्ट्याटसमा आम दर्शकलाई जस्ताको तस्तै सुनाइदिन्छु। कानुनतः स्वतन्त्र उम्मेदवारी व्यक्तिको सार्वभौम अधिकार हो। व्यक्तिले दलमा लाग्दिन भनेर स्वतन्त्र रूपमा निर्वाचन लड्न र जित्न पाउने गरी कानुनले सुरक्षित गरेको अधिकार छिनेर स्वतन्त्र पार्टी गठन गरिनु कानुन विपरीत हो भनेर तपाईँले लेख्नु भएको छ। त्यति मात्रै होइन, स्वतन्त्र उम्मेदवारी नै भ्रम र अन्यल उत्पन्न हुने गरी कसैले पनि पार्टी बनाउन खोज्छ भने निर्वाचन आयोगले दल दर्ता गर्न हुँदैन। सन्दर्भ राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा भनेर लेख्नुभयो। के तपाईँले रवि लामिछानेको पार्टी खारेज हुनुपर्छ भन्न खोज्नुभयो? खारेज होइन, उहाँको पार्टी दर्तै हुनुहुन्न राष्ट्रिय स्वतन्त्र पार्टी नाममा। अरू जुनसुकै नाम राख्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीमा एक समय माओवादीमा, अर्को समय मधेसी दलहरूमा, एक समय अरू कम्युनिस्ट पार्टीमा विभिन्न विशेषण जोड्ने, विभिन्न पुच्छर जोड्ने गरिन्थ्यो नि। त्यस्तो अनेक जोडेर दर्ता हुन सक्ला। स्वतन्त्र समाजवादी पार्टी, स्वतन्त्र डिजिटल पार्टी अथवा यस्ता उहाँकामा केही होला। तर राष्ट्रिय स्वतन्त्र पार्टी भनेर चाहिँ अब हरेक निर्वाचन क्षेत्रमा वडा सदस्यदेखि प्रतिनिधि सभासम्म उम्मेदवारहरू त दलले आफ्ना उम्मेदवारहरू जसरी उठाउन पाउँछन् त्यसै गरी नागरिकले म दलमा लाग्दिनँ, म दलका तर्फबाट उठ्दिनँ, म व्यक्तिका तर्फबाट म व्यक्ति उठ्छु, म स्वतन्त्र रूपमा उठ्छु, म दलका तर्फबाट होइन, म दलको अनुशासन निर्णय मानेर होइन, म आफ्नो विवेक र आफ्नो निर्णयका आधारमा नागरिक स्वतन्त्रता र नागरिक अधिकार प्रयोग गरेर लड्छु भन्ने कुरालाई त कानुनले राजनीतिक दलको अधिकारलाई जति संरक्षण गरेको छ, सुरक्षित गरेको छ। संविधानको कुनै धारा नै छ पर्टिकुलर यो सम्बन्धी कानुनले यो व्यवस्था गरेको छ। स्वतन्त्र तपाईँले त्यो पढेरै विरोध गर्नु सबै छ त। संविधान कानुनको आम चाहिँ दलका उम्मेदवार हुन्छन्, दलका उम्मेदवार हुन नपाउने मान्छे स्वतन्त्र उम्मेदवार हुन्छन्। निर्वाचनको अभ्यासमा तपाईँले देशभरि हेर्नु भएन, बालेन शाहजी चाहिँ के दलको उम्मेदवार भएर उठ्नुभयो र? उहाँ दलको उम्मेदवार होइन, स्वतन्त्र उम्मेदवार हुन पाउने पनि त निर्वाचन कानुनको व्यवस्था हो। त्यो खोस्या छ र कसले? रवि लामिछानेले पार्टी दर्ता के भयो थाहा छ? राष्ट्रिय स्वतन्त्र पार्टी भनिसकेपछि त तलसम्म निर्वाचनमा उम्मेदवार हुने स्वतन्त्र व्यक्तिहरू, स्वतन्त्र उम्मेदवार भनेपछि यो रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार हो कि स्वतन्त्र उम्मेदवार हो? त्यहाँ त कन्फ्युजन हुने भयो नि त। स्वतन्त्र उम्मेदवार छुट्टै हो, त्यो व्यक्तिलाई प्राप्त अधिकार हो, यो पार्टीलाई होइन। पार्टीले तर उहाँले स्वतन्त्र पार्टी मात्रै त राख्नु भएको छैन नि, राष्ट्रिय स्वतन्त्र पार्टी। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टी उहाँको दल चाहिँ। त्यसो भए प्रजातन्त्र भन्ने शब्द छ नि, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि राख्न पाइएन। अहिले प्रजातन्त्र पार्टी भन्न गरिएन, म तपाईँलाई भने प्रजातन्त्र पार्टी, लोकतान्त्रिक पार्टी यी भन्ने र यो चाहिँ फरक कुरा हो कि यहाँ दलको एक थरी उम्मेदवार हुन्छन्, स्वतन्त्र अर्को थरी उम्मेदवार हुन्छन्। स्वतन्त्र उम्मेदवारीको सन्दर्भमा कानुनले संरक्षण गरेको अधिकारलाई छिनेर अथवा त्यसमा कन्फ्युजन सिर्जना गरेर त्यसमा चाहिँ खेल्न खोजेर जुन पार्टी बनाउन खोजिएको छ नि, त्यो स्वतन्त्रका सन्दर्भमा किन किन्तु परन्तु राख्नु पर्यो? तपाईँले कैयौँ सन्दर्भमा निर्वाचन आयोगले संविधानसँग, संविधानको कानुनको व्यवस्थासँग बाजिएका कुराहरू त सम्बन्धित दललाई ध्यानाकर्षण गराउन सक्छ नि त, त्यो गर्न सक्छ नि त। तर तपाईँहरूमाथि प्रश्न उठाइरहेछन् आज जनता। अहिले हिंसा भड्काउने गरी कुनै राजनीतिक दल दर्ता गर्न पाइन्न। कसैले त्यो उद्देश्य राखेर निर्वाचन आयोगमा दर्ता गर्न गयो भने हिंसात्मक वारदात गर्ने खालको राजनीतिक दल दर्ता गर्न पाइन्न। निर्वाचन आयोगले रोक्नुपर्छ त्यो। त्यस्तै साम्प्रदायिकता भड्काउने खालको राजनीतिक दल दर्ता गर्न मिल्दैन। त्यो संविधानले साम्प्रदायिक विद्वेष नफैलाउने जुन व्यवस्था गरेको छ त्यस अन्तर्गत त्यो चाहिँ कुरा गर्नुपर्छ। अरू विभिन्न वाद, विचारधारा, मूल्य, मान्यता, दर्शन, सिद्धान्तका आधारमा राजनीतिक दल बन्न सक्छन्। यी इन्टरनेसनल विषय परे चाहिँ विभिन्न हिसाबले, जस्तो भारतमा भारतीय जनता पार्टी बनाएको छ, हिन्दुइजमलाई चाहिँ मुख्य मुद्दा बनाएर चाहिँ बनाएको छ। त्यो ढङ्गको पनि राजनीतिक दल नेपालमा त्यो खालको चाहिँ साम्प्रदायिकता बढाउने खालको धार्मिक, सामाजिक, सांस्कृतिक खालको चाहिँ त्यो विद्वेष बढाउने खालको, समाजमा तनाव र टक्कर सिर्जना हुने खालको गर्न यो स्वतन्त्र पार्टीले के विद्वेष फैलाउने तपाईँ सम्भावना? यो त भनिनँ नि मैले, संविधानले ती चिजहरू गर्नलाई रोक्छ। त्यस्तै स्वतन्त्र व्यक्तिहरूको हक खोसियो भन्ने कुरा हो। तपाईँ हक खोसिन्छ, कन्फ्युजन सिर्जना हुन्छ, दुविधा सिर्जना हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू मानव देशभरि उठायो भने त्यहाँ स्वतन्त्र उम्मेदवार र यो पार्टीका उम्मेदवारहरूलाई मतदाताले कसरी चिन्छन् त? यहाँ त स्वतन्त्र। तर तपाईँहरूमाथि कसरी प्रश्न उठिरहेछ, विशेष गरेर तपाईँमाथि
नेपाल कम्युनिस्ट पार्टी एमाले पनि नेपाल लेख्न पाइएन भन्छन्, नेपाली काङ्ग्रेसको नेपाली लेख्न पाइएन भन्छन्, जनता लेख्न पाइएन, नागरिक लेख्न पाइएन। यो त गरिरहेछन्। फजुल कुतर्कतिर नजाउँ। अहिले चाहिँ यी फजुल कुरा गरेर जेन्युन जे प्रश्न उठाइएको छ त्यो प्रश्नको समाधान हुन्न। कुरा के हो भने रविजीले पार्टी विभिन्न खालका पार्टी खोल्न सक्नुहुन्छ। स्वतन्त्रहरूको संयोजन समिति जस्तो बनाउने मनसायका साथ उहाँले त्यो जुन बनाउनु भएको छ, आज मैले मात्र होइन नि, अब काठमाडौँमा स्वतन्त्रको अभियानमा लागेका साथीहरू पनि रविजीले ठिक स्वयं रविकै दाइ हरिशरणले आपत्ति जनाइछन्। अरू दाइ भाइ कसले गर्नुभयो, म त्यतातिर गइनँ। स्वतन्त्र क्याम्पेनिङमा लागेका महानगरपालिकामा स्वतन्त्र उम्मेदवार भएका मान्छेहरूले पनि यो ठिक भएन, स्वतन्त्र पार्टी बनाउनु ठिक होइन भनेका छन्। र सोसाइटीको अधिक हिस्साले आज पार्टी बनाउँदा रविले चाहिँ यो स्वतन्त्र उम्मेदवारीमाथि प्रश्न चिन्ह, अन्यल र दुविधा सिर्जना हुने खालको भ्रम र भ्रान्ति उत्पन्न हुने खालको काम गर्न हुन्थेन। कानुनले स्वतन्त्र नागरिकलाई, व्यक्तिलाई प्रदान गरेको अधिकारमाथि कुनै खालको चाहिँ अन्यल सिर्जना गर्ने काम गरेर पार्टी बनाउने हुन्थेन र त्यसलाई निर्वाचन आयोगको ध्यानाकर्षण हुनुपर्छ। त्यसले त्यो ढङ्गको पार्टी दर्ता गर्नुहुन्न भन्ने कुरो मेरो जो। यदि कथम कदाचित दर्ता भइहाल्यो, रविको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी भनेर आइहाल्यो भने तपाईँ के गर्नुहुन्छ? म के गरौँ त? मैले त मेरो मत राखेको छु। मैले संविधान कानुनी रूपमा उपचार खोज्नुहुन्छ सर्वोच्चमा गएर? म यो मुद्दा मामिला गर्ने मान्छे होइन नि। तपाईँ मलाई यो मुद्दा मामिला झगडा झाम्टो गर्ने मान्छे ठान्नु भएको छ र मेरो काम होइन त्यो। त्यो गर्नेले गरून्। मेरो काम के हो भने मैले एउटा दृष्टिकोण, आफ्नो दृष्टिकोण राखेको, त्यसमा कुनै व्यक्तिगत रिस राख्नु तर के छ भने नि तपाईँहरूलाई छटपट्टि भयो, रवि लामिछानेले राजनीतिक पार्टी खोले, अब प्रतिस्पर्धा गर्न गाह्रो भयो, रविका फलोअर्स धेरै छन्, समर्थक धेरै छन्, एकपटक घटना घटाउँदा चितवन पुरा उठ्या थियो, अब राजनीति गरिखान नदिने भए बालेन शाहले उतै खोसे, रवि लामिछानेले यतै खोसे, हाम्रो त राजनीतिक भागै खोसिने भयो भनेर तपाईँहरू छटपट्टिमा चिडचिडाहटमा हुनुहुन्छ भन्छन् क्या। तपाईँहरू अनलाइन टिभीवाला युट्युबरहरूको बेकारको कुरा हो के। रवि अहिले बन्या चाहिँ बच्चा पार्टीको एउटा चाहिँ प्रयासमा हुनुहुन्छ, दुःखको सागरमा आउनुभएको छ। हिजो पार्टीमा काम गर्नेहरूलाई झोले भन्नुहुन्थ्यो, विभिन्न आरोप लाउनुहुन्थ्यो, हमला गर्नुहुन्थ्यो, तेजोवध गर्नुहुन्थ्यो, बदनाम गर्नुहुन्थ्यो, अनेक ढङ्गले चाहिँ कसरी म्यानिपुलेट गर्न सकिन्छ भन्ने गर्नुहुन्थ्यो। आज त उहाँ पार्टी बनाउनै आउनुभएको छ त। नाम मिलेन, उहाँको नामले चाहिँ कानुनको व्यवस्थाको बर्खिलाप, त्यो प्रबन्धको विपरीत काम गर्यो भन्ने कुरा न हो। पार्टी चलाउनुहोस्, यो दुःखको सागरमा सफल हुनुहोस् भनेर भनिरहेको छु मैले। रवि आएर एमालेलाई उहाँले समाप्त पार्नुभयो भनेर म चिन्ता गरेको छु र? एमाले समाप्त हुन्छ र? राणाले सकेनन्, पञ्चायतले सकेन, राजाले सकेन, कसले सकेनन्, काङ्ग्रेसले सकेन। अहिले माधव नेपाल चाहिँ एकदम जौतिल हातमा लिएर हिँडिरहनु भएको छ, उहाँले सक्नु भएन। प्रचण्डले पुरै पत्ता साफ गरिन्छ भनेर काङ्ग्रेसको चाहिँ पुच्छर समाएर चाहिँ पत्ता साफ गरिसके भन्नुभयो त एमाले। उहाँले त्यो चाहिँ अब काङ्ग्रेसको पालो भन्नु आत्मरति गर्न पाउनुहुन्छ, काङ्ग्रेसको पुच्छर समाएर हिँड्न पाउनुहुन्छ। त्यसमा हामीले प्रचण्डलाई के भन्छौँ र? तर कुरा के हो भने एमाले रविलाई हेरेर, प्रचण्डलाई हेरेर, माधव नेपाललाई हेरेर, इभन शेरबहादुरलाई हेरेर, यी अरूलाई हेरेर होइन, राणालाई हेरेर, पञ्चलाई हेरेर, राजालाई हेरेर, निर्दलीयहरूलाई हेरेर, स्वतन्त्रहरूलाई हेरेर बनेको पार्टी होइन नि। यो त जनतालाई हेरेर, समाजको परिवर्तनलाई हेरेर। त्यही भएर त स्थानीय चुनावमा 100 सिट गुमाएर दोस्रोमा खुम्चिनु पर्यो। 49मा दोस्रो बन्नुभएको, 54मा झन्डै 2/3 ल्याउनु भएको, स्थानीयमा 74मा जित्नु भएको, यस्तै भन्दै अहिले कुन हालतमा पुग्यो एमाले? तपाईँहरूको यो कुतर्क हो। तपाईँहरू के हेर्नुहोस् भने देशमा एमाले विरुद्ध कति ठुलो गठबन्धन थियो, कतिवटा पार्टी मिलेका थिए, तपाईँहरूसँग यो हिसाब किताब छैन। कङ्ग्रेस र माओवादी इभन मसालसम्म, यस पार्टीदेखि विप्लवसम्म, म त विप्लवको पार्टी पनि भन्छु। तपाईँहरूसँग मिल्यो भने? मेरो जिल्लामा कहीँ मिलेको छैन। मेरो जिल्लामा विप्लवको पार्टी यो चाहिँ अब भन्दाखेरि मैले विप्लवजीसँग पनि कुरा गरे हो। उहाँले काङ्ग्रेससँग यो एमसिसी पक्षधरहरूसँग गठबन्धन गर्ने हाम्रो नीति छैन, हामी रोक्छौँ भन्नुभएको थियो। तर उहाँको केही लागेन। विप्लवजी पनि हेरै हुनुभयो। हेर्दै माओवादी केन्द्रको गोलाकार चिन्ह लिएर उहाँका 2जना वडा अध्यक्षका उम्मेदवार उठ्नुभयो प्युठान। उहाँहरूले माओवादी केन्द्रबाट जित्नु भएको छ भन्न चाहिँ विप्लव भन्नुहुन्थ्यो, उहाँहरू नक्कली विप्लव हुनुहुँदो रहेछ। माओवादी केन्द्रका तर्फबाट उहाँहरूले गोलाकारभित्रको हँसिया हतौडा चिन्ह लिएर चुनाव लड्नुभयो। विप्लवजीले तिनीहरूलाई के गर्नु, रोक्छौँ भन्नुहुन्थ्यो। काङ्ग्रेस, माओवादी, मसाल,
अनि यस पार्टी त त्यहाँ सायद थिएन अनि विप्लवसहित 5 होइन 6 बाँकी एमाले बाहेकका सबै गठबन्धन गरेर हिँड्नु भएको थियो त। त्यसो भएर एमाले एक्लै लड्दाखेरि हामीले सक्दैनौँ, हामी पत्ता साफ हुन्छौँ, एमाले चाहिँ क्लिन स्विप गर्छ भन्ने भइसकेपछि बाँकी ढाँकी सबै मिलेर प्रतिस्पर्धा गरेका। तर तपाईँहरूलाई याद छ नि तपाईँको अध्यक्षले चुनावभन्दा अगाडि यी त किलोका ढक हुन्, हामी त क्विन्टल हौ परिणामले देखाएको छ त। अहिले छुट्टा छुट्टै हेर्नुहोस् त कति हालत छ, छुट्टा छुट्टै हिसाब गर्नुहोस्। कति थियो र गठबन्धन? 20 देखि 23% त हो गठबन्धन, त्यही पनि उनीहरूको झगडा थियो, मेल थिएन, एउटाले अर्कालाई भोट हालेका छैनन्। तपाईँहरूको पार्टीभित्र त अन्तर्घात भयो भनेर भनिरहनु भएको छ, गठबन्धनको हालत झन् के भयो? होइन, यो तपाईँले तथ्यभन्दा अलिक फरक कुरा गर्नुभयो। उनीहरूले कति ठाउँ गठबन्धन गरे, कति ठाउँ चाहिँ गठबन्धन गरेर हामीलाई पराजित गर्न खोजे, कति ठाउँ उनका कुरा मिलेनन्। यसको हिसाब किताब तथ्यमा मात्रै कुरा गर्ने हो भने एक दिन गरौँला। तर कुरा के हो भने तपाईँले भने जस्तो कति हो र कहाँ मिलेर यस्तो होइन, सकेको सबै गरे हो, सकेको केही बाँकी नराखे हो। मिल्न सक्ने ठाउँमा एमाले जितेका ठाउँमा सबै ठाउँमा गरेको, 2.25 भन्दा बढी सिटमा गरेको, बाँकी चाहिँ उनीहरूले आफूले जितेका ठाउँमा जोगाउनका लागि पनि 5वटाको मात्रै होइन 2टाको पनि भएको छ, 3टाको पनि भएको छ, आधासँग पनि भएको छ, 1सँग पनि भएको छ। तपाईँहरूको पनि 9 दलीय गठबन्धन थियो भनेर त्यहाँ सीके राउतदेखि विप्लव महन्त ठाकुरसम्मको फोटो हालिदिन्छ। अरूका यस्ता फटिचरहरूका कुरा नगर्नुहोस्। हामीलाई समर्थन गर्नेहरूलाई समर्थन नगर नभनेको, उहाँहरूको चाहिँ ल एमालेको सूर्य चिन्ह लिन्छौँ भन्नेलाई सूर्य चिन्ह पनि दिएको, साथ दिन्छौँ भन्नेलाई साथ पनि लिएको, हामीलाई समर्थन गर्छौँ भन्नेलाई हामीले तपाईँहरूले गर्न पाउनुहुन्न भन्छौँ र हामी राजनीतिमा त्यस्तो मूर्ख छौँ र। तर त्यो चाहिँ पारस्परिक सहयोग आदान प्रदान हो। तपाईँहरूको त्यो सूर्य चिन्ह लिएर लडेको कमल थापाले नै प्रश्न उठाइदिनु भयो क्या, एमालेको कारण एमालेसँग गठबन्धन नमिल्दा यो हालत भयो भनेर उहाँले त भनिदिनु भयो त। उहाँले सूर्य चिन्ह लिन्छु भन्दा दिएको, बाँकी जिताउने जिम्मा त उहाँको पार्टी व्यवस्थापन गर्न सक्नु भएन रे तपाईँ। त्यो व्यवस्थापन हाम्रो काम होइन, पार्टी बनाएर हिँडेको उहाँले आफ्नो पार्टीको व्यवस्थापनको काम त उहाँले गर्ने हो, उहाँले गरे भइहाल्छ नि। कुरा के हो भने हामीले हाम्रो पार्टी पङ्क्ति र मतदाताहरूलाई युनिफाइड गर्ने कोसिस गरेको, त्यसमा हामीलाई समर्थन गर्ने र कहीँ ठाउँमा उहाँहरूलाई भोट दिने ठाउँमा पनि हामीले दिएको छ। तर के हुन्छ भने अब 99मा 1 मिसाइदिन जति सहिलो हुन्छ, 1मा 99 मिसाइदिन त गाह्रो हुन्छ नि। व्यवस्थापन यति जटिल चिज हो। कमल थापाजीले पनि बुझ्नुपर्ने, 99मा 1 मिसाइदिन चाहिँ सजिलो हुन्छ, तर 1मा 99 मिसाइदिन चाहिँ धेरै गाह्रो हुन्छ। अब नि तपाईँसँग एउटा महत्त्वपूर्ण के जान्न मन लाग्यो भने तपाईँले भनेको चाहिँ एमाले जुन पराजय बिहोर्यो 100 गुमायो नि, यो त मान्नुहुन्छ नि, यो के गठबन्धनकै कारण मात्रै हो कि तपाईँहरूको केन्द्रीय कमिटीले त अन्तर्घात भनेर भन्यो, गठबन्धन मात्रै हो कि अन्तर्घात पनि साँच्चीकै? यसमा सुन्नुहोस्, एमाले एक्लै लड्दा जुन परिस्थितिमा लडेका थियो, एमालेका विरुद्ध जुन जुन खालका चाहिँ घेराबन्दी र चाहिँ त्यो खालको सबै एकजुट भएर लड्ने कोसिस गरेका थिए, त्यसमा बाह्य कारण गठबन्धन हो। आन्तरिक कारण चाहिँ हाम्रो पार्टीमा लामो समयदेखि जनताको बिचमा पार्टीलाई स्थापित गरेर काम गर्ने सन्दर्भमा भन्नुहुन्छ भने त 3 वर्षभन्दा बढी समय त पार्टीलेस स्थिति जनताको बिचमा रह्यो। पार्टी नै रहेन, माथि मात्रै बोक्रा मात्रै पार्टी रह्यो। नेपाल कम्युनिस्ट पार्टी नेकपा त्यो चाहिँ प्रचण्डको पोल्टामा र प्रधानमन्त्री अध्यक्षसँग रह्यो, केन्द्रीय कार्यालयमा जिल्ला कार्यालयमा सीमित भयो, जनताको तहमा त्यो पार्टीका गतिविधि क्रियाशीलता जनताको मन जित्ने कामहरू हुन सकेनन्। त्यसले गर्दाखेरि सिर्जना भएको रिक्तता एउटा छँदै थियो। दोस्रो चाहिँ जनता एकताबाट हौसिएका थिए, उत्साहित थिए, एकता दुर्घटनाग्रस्त भयो। खास गरी प्रचण्डको त्यो 19 पृष्ठको आरोप पत्र पछि चाहिँ त्यो एकता चाहिँ आरोप प्रत्यारोपमा परिणत भयो र जसरी दुर्घटनाग्रस्त भयो जनतामा त्यसले एउटा निराशा थपेको थियो। तेस्रो अब एमाले भर्सेस बाँकी सबै मिलेका थिए, त्यो गठबन्धन बनाएका थिए। त्यो गठबन्धनले स्वाभाविक रूपमा कति मनोवैज्ञानिक चाहिँ असर पारेकै थियो। त्यसमा हाम्रो अध्यक्षले भन्नुभयो जस्तो सिँगै एउटा ढक र अरू मिलाएका साना साना ढक मिलाएर पनि त त्यो ढक जत्रो आकार बनाउने कोसिस हुन्छ नि त। तपाईँले तराजुमा जोग्दाखेरि 10 किलोको ढक छ एउटा भने 10 किलो बराबरका अरू 5 10वटा 1 किलो भनौँ न, 1 किलोका 10वटा अथवा
50 ग्रामको पनि मिसाएर त्यहाँ मिलाउन सकिन्छ नि। त्यस्तो गठबन्धन बनाउँदा ओहो यिनीहरू मिल्दा चाहिँ एमालेको हाराहारी भए, एमालेलाई हराउने भए भन्ने खालको मनोविज्ञान बनाउने कोसिस भयो। तेस्रो हामीभित्रको अब अगाडि नै भने मैले कतिपय अनुशासनहीनताको पक्षले पनि काम गर्यो। अन्तर्घातैको तहमा म भन्दिनँ, तर पार्टीले त निर्णय नै गर्यो, आफूले पाउँदा कन्क्लुजनै निकालिसकेका छैन। कन्क्लुजन चाहिँ पार्टीभित्र डरलाग्दो अन्तर्घात पनि भयो भन्ने प्रवृत्तिको एनालाइसिस छ, तर यसको चाहिँ पराजयको मूल कारण अन्तर्घात नै हो भन्ने खालको पनि छैन। आफूले उम्मेदवारी पाउँदा क्या बात, आफूले नपाउँदा मुर्दाबादको प्रवृत्ति पार्टीमा अलिक बढी देखियो। चुप्प लाएर बस्ने, भूमिका निर्वाह नगर्ने, पार्टीले जित्नुपर्छ भन्ने ती पात्र त थाहा पाउनु पर्यो। आम रूपमा देशभरि नै विभिन्न ठाउँमा वडा सदस्यदेखि नै शीर्ष तहमा पनि हुनुहुन्छ त्यस्तो? शीर्ष तहमा होइन, वडा जहाँ चुनाव भयो त्यहाँ त्यो प्रवृत्तिहरू देखा परे। 2 जना मान्छे छन्, एकजनाले उम्मेदवारी पाउनुभयो, एकजना चाहिँ चाहिने जति सक्रिय हुनु भएन भने पनि कहीँ चुनाव बिग्रिएको छ। त्यस्तो पनि भएको छ। कहीँ ठाउँ 7 भोटले, कहीँ ठाउँ 8 भोटले, कहीँ ठाउँ 11 भोटले। तर तपाईँहरूले पनि गल्ती त गरे हो नि। पोखरामा एउटालाई टिकट दिनुभयो, 24 घण्टा नबित्दै अर्कोले टिकट दिनुभयो। त्यो गर्दाखेरि टिकट खोसिएकोले सहयोग गर्छ एउटा पार्टीमा निर्णय प्रक्रियामा विभिन्न खालका कुरा हुन्छन्। टिकट किन उहाँको खोसियो र किन अर्कोलाई दिइयो भन्ने कुराको पनि त्यहाँ सार्वजनिक तथ्य कारण छ नि त। त्यसो भएर यो हो यस्तै चिजमा आफूले टिकट प्राप्त गर्दाखेरि जुन प्रक्रियाबाट प्राप्त गरेको र जुन निर्णय प्रक्रियाबाट गुज्रेर प्राप्त गरेको त्यही चिजबाट अर्कोले पाएको छ, मैले किन पाइनँ र अर्कोलाई किन सहयोग गर्नुपर्छ भन्ने सन्दर्भमा सम्बन्धित व्यक्तिहरूको समझदारीमा कमी रह्यो भन्ने, त्यसमा सम्झाइ बुझाइको कुरा कमी रह्यो। त्यसमा पार्टीका विरुद्ध यति ठुलो चाहिँ घेराबन्दी छ, गठबन्धन छ, सबै मिलेर चाहिँ एमाले भर्सेस बाँकी सबैको माहौल बनाउन, मनोदशा बनाउन खोजिएको छ भन्ने जुन राष्ट्रिय माहौल थियो, त्यो स्थितिलाई आत्मसात गर्ने र त्यस अनुरूप त्यो अनुभूतिका साथ भूमिका खेल्ने कुरामा पार्टी पङ्क्तिमा चाहिँ कस्तो रह्यो भने हामीले उम्मेदवारी दिनासाथ चुनाव जितिहाल्छौँ भन्ने खालको अलि ओभर कन्फिडेन्सको स्थितिले पनि काम गरेको छ। अब काठमाडौँमै तपाईँहरूले उम्मेदवार चयन गर्न सक्नु भएन। म्याद गुज्रेको केशव स्थापितलाई ल्याएर तपाईँहरूले औषधि खाँदा साइड इफेक्ट भयो भन्छ। सुन्नुहोस् न, मैले अहिले तपाईँका यी पुराना बासी भइसकेका असान्दर्भिक भइसकेका प्रश्नको म जवाफ दिन्न। यसबारेमा म पहिला पनि बोलिसकेका छु। र व्यक्तिका बारेमा केशव स्थापित वा कृष्ण थापा वा राजेश सिंह वा चाहिँ विजय सुवेदी, यी व्यक्तिका बारेमा म साथीहरूको बारेमा कमेन्ट गर्दिनँ। यही राखो। त्यसो भए तपाईँहरूले घनश्याम भुसाललाई त कारबाही गर्ने भनेर अनुशासन आयोगले केन्द्रीय समितिमा सिफारिस गर्यो। तपाईँहरूले निकै चर्काउन खोज्नुभयो, चर्किएन। हामीले खोजे हो र? यो मिडियाले चाहिँ एउटा त्यस्तो गर्ने कोसिस गर्नुभयो। घनश्याम भुसालजीले त्यही मिडियाबाट हौसिएर चाहिँ एउटा अन्तर्क्रिया पनि गर्नुभयो। तर चाहिँ जुन खालको आँधी तुफान सिर्जना गर्ने कोसिस थियो सम्बन्धित व्यक्तिका तर्फबाट, कोतपर्व नै सिर्जना गर्न खोजिएको थियो र मिडियाहरूले पनि जसरी एउटा माछा भेटियो भन्ने कोसिस गरेका थिए। खास गरी कतिपय चाहिँ आफूलाई निकै ठुला मिडिया ठान्नेहरूले यो मसला बिक्री भएन। तपाईँहरू पछि हट्नुभयो नि त। खै त हामी पछि किन कारबाही अनुशासन समितिले किन गरे? एउटा एमालेका आन्तरिक विषयहरू सबै मिडियाबाजीका बिस्कुटका विषय हुन्नन् कि एमाले व्यक्तिका बारेमा मेरो अभिलेख राख्छ, मेरो सार्वजनिक जिम्मेवारीका बारेमा कार्यविभाजन गर्छ, मेरो सम्पत्ति विवरण पार्टीले अभिलेख राख्छ, पार्टीलाई जरुरी भयो भने छानबिन गर्छ। हरेक नेताको यो गर्छ। मैले अनुशासन पालना गरिनँ भने मलाई चाहिँ सोध्छ, अनुशासन आयोगले सोध्न पाउँछ, अनुसन्धान गर्न पाउँछ, मेरो फाइल बनाउन पाउँछ, मेरो रिपोर्ट तर अध्यक्षको विरुद्धमा कहीँ बोल्न पाइँदैन। सञ्चार माध्यममा अन्तर्वार्ता दिँदा उहाँलाई अप्रिय लाग्ने कुरा बोलेपछि कारबाही भोग्नुपर्ने हो। के गल्ती गर्नुभएको थियो घनश्याम भुसाल? सुन्नुहोस् न, एमाले तपाईँहरूले युट्युब चलाए जस्तो त होइन नि सुवेदीजी। यहाँ चाहिँ आएर सबैले मलाई लागेको कुरो यहाँ मैले बोल्न पाएँ जस्तो त होइन नि त। म पार्टीको पोलिट ब्युरोमा छु। पार्टीका नीति सिद्धान्त, अनुशासन र मूल्य मान्यताका सन्दर्भमा त्यो फ्रेमवर्कभित्र म बस्नुपर्छ। घनश्यामजी पार्टीको थाई कमिटीको सदस्य हो। उहाँले कहाँ राख्ने? एउटा टेलिभिजन टक सोमा गएर राख्ने कि पार्टीको थाई कमिटीमा अध्यक्षको आलोचना गर्ने? उहाँले आफूलाई कहाँ प्रस्तुत गर्ने हो, कुन मर्यादामा प्रस्तुत गर्ने हो उहाँले जान्ने कुरो हो। मभन्दा सिनियर हो, मैले आदरणीय घनश्याम भुसालजी भनेर नै भन्छु होइन। अब उहाँले गएर चाहिँ 100 प्रश्नमा एमालेभित्र कोतपर्व हुनेवाला छ भन्नुभयो।
कोतपर्वको चाहिँ बिम्ब त्यो बिम्बको नेपाली हिस्ट्रीमा, नेपाली राजनीतिमा, नेपाली समाजमा, नेपालको समग्र समकालीन राजनीतिमा त्यसको चाहिँ इफेक्ट, साइड इफेक्ट र रिजल्ट के हुन्छ त्यो उहाँले प्रयोग गरेको शब्दका बारेमा प्रतिक्रिया हुन्न। तर त्यो पनि हाम्रो पार्टीको अध्यक्ष घनश्यामजीले कोतपर्व हुन्छ भन्दाखेरि पनि एकदम उहाँ चाहिँ एकदम सहनशील ढङ्गले नै बसिरहनु भएको। तर अनुशासन समिति त कहाँ बस्यो? अनुशासन समिति त घनश्यामजीको, पार्टी अध्यक्षको, मेरो अथवा कसैको पनि तजविजमा चल्दैन नि। त्यो त महाधिवेशनप्रति उत्तरदायी हुन्छ। महाधिवेशनले निर्वाचित गरेको स्वायत्त बढी हो र त्यसले आफ्नो कार्यविधि, पार्टी विधान र त्यसको आफ्नो कार्यविधि अनुसार काम गर्छ। उसले व्यक्तिका बारेमा प्रश्न उठेपछि अध्ययन गर्ने र आफ्नो राय, सुझाव, सिफारिस पार्टी कमिटीमा आफूले बुझाउनु पर्ने पार्टी कमिटीमा र त्यसको रिपोर्ट महाधिवेशनमा पार्टीका राष्ट्रिय फोरमहरूमा बुझाउने हो। त्यसले बुझाउने चिज सार्वजनिक बहसको विषय हो। त्यसले बुझाउने चिज, त्यसले गर्ने सिफारिस, त्यो त पार्टीले कारबाही गर्ने कि नगर्ने भन्ने त त्यसपछि सम्बन्धित कमिटीहरूको विषय होला। त्यो जस्तो घनश्यामजी थाई कमिटीमा हुनुहुन्छ भने थाई कमिटीमा उहाँकै उपस्थितिमा सवाल जवाफ गरेर आएको निर्णय, सिफारिस पनि त्यहाँ छलफल होला। घनश्यामजीको चाहिँ प्रत्युत्तर पनि आउला, हरेक व्यक्तिको त्यसरी आउला। त्यसरी चाहिँ पार्टीभित्रका अनुशासन, मर्यादा, शिष्टाचार, मूल्य, मान्यता, नीति, सिद्धान्तको सन्दर्भमा उठेका समस्याहरूको समाधान गर्ने होला नि त। यो चाहिँ एमाले भित्र चाहिँ घनश्याम भुषाललाई बोक्ने एउटा मिडिया, अनि घनश्याम भुषालले चाहिँ एउटा मिडियामा गएर एकदम चियाको कपमा तुफान सिर्जना गर्ने, यो खालको आन्तरिक जनवाद चाहिँ जिरो रहेछ है नेकपा एमालेमा। एमालेमा बाहेक कहाँ छ जनवाद? अरू कोसँग छ? जस्तो उहाँहरूको बारेमा छलफलै भएको छैन, तपाईँहरूले जनवाद खोजेर त के गर्नुहुन्छ? तर काङ्ग्रेसमा शेरबहादुर विरुद्ध त काङ्ग्रेसका महामन्त्रीहरू खुलेआम बोलिरहेछन्, कारबाहीको त गुन्जाइस छैन। कुन महामन्त्रीले त्यत्रो हिम्मत गर्छ? दुईटा गगन र विश्व त कता कता यो एसपीपीको बारेमा तपाईँ अगाडि बढ्नै सक्नुहुन्न, यसलाई खारेज गर्नु भन्नु हो। एसपीपी के अरे एमसीसी पारित गरिएन भने मलाई 4 भन्ज्याङ कटाइयोस्, 4 पाटा मुडियोस् भन्ने महामन्त्री होइन नेपाली कङ्ग्रेसको। अहिले एसपीपी कहीँ केही भएकै छैन, अहिले कसैले छाती पिट्नुको के अर्थ हुन्छ? तर तपाईँहरू नै नेकपा एमाले नै रहेछ नि त मुख्य जिम्मेवार त। तपाईँहरू पढ्नुहुन्न के नेपालका मिडियाका साथीहरूको? तपाईँहरू सिलसिलामा, श्रृङ्खलामा, एउटा सेटअपमा, हिस्टोरिकल क्रोनोलोजीमा तपाईँहरू चिजलाई हेर्नुहुन्न। तपाईँ सुन्नुहोस् र नकाट्नु होला यो कुरा। 2072 साल असोज 3 गते संविधान जारी भयो। असोज 6 गते रक्षा मन्त्रालयमा नेपाली सेनाका तर्फबाट तत्कालीन रक्षा मन्त्री समक्ष फाइल आएको छ। एसपीपीका सन्दर्भमा चाहिँ अमेरिकाको अनुरोध चाहिँ रक्षा मन्त्रालय तत्कालीन नेपाली जङ्गी अड्डाले त्यहाँ पेश गरेको छ। प्रधानमन्त्री र रक्षा मन्त्री को हुनुहुन्थ्यो 2072 साल असोज 6 गते? सुशील कोइराला प्रधानमन्त्री थिए। म भनिरहेको छु नि, तपाईँ भन्नुहोस्। सुशील कोइराला हो। उहाँ रक्षा मन्त्री समक्ष पेश भएर उहाँले यसलाई अगाडि बढाउने भनेर चाहिँ निर्देशन दिनुभयो। अनि त्यसपछि 13 रक्षा मन्त्री स्तरीय निर्णयलाई नेपाली सेना समक्ष पठायो रक्षा मन्त्रालयले औपचारिक पत्राचार गरेर, र नेपाली सेनाको प्रधान सेनापतिले हस्ताक्षर गरेर कार्तिक 10 गते आइपुग्दा चाहिँ बल्ल अमेरिकी दूतावासमा प्रधान सेनापति राजेन्द्र बहादुर छेत्रीले हस्ताक्षर गरेर रक्षा मन्त्रालयको असोज 6 गतेको मन्त्री स्तरीय निर्णय, अनि 13 गते रक्षा मन्त्रालयले नेपाली सेनाको चाहिँ मुख्यालयमा, सैनिक मुख्यालयमा पठाइएको चिठीलाई रेफरेन्स राख्दै पत्राचार गर्नुभएको छ। अनि यो निर्णय कहाँ भएर रहेछ? केपी ओली त असोज 24 गते मात्रै प्रधानमन्त्री भएर 25 गते उहाँले शपथ लिनुभएको थियो। उहाँले आफै सार्वजनिक रूपमा मिडियामा के भन्नुभएको छ भने, म प्रधानमन्त्री भएर आइसकेपछि त्यो फाइल नै नेपाली सेनाले म कहाँ ल्याएन। प्रधानमन्त्री रक्षा मन्त्री म थिएँ, तर नेपाली सेनाले त म कहाँ ल्याएन। यो के भएको भनेर मैले बुझ्दा यो चाहिँ रक्षा मन्त्री स्तरीय अघिल्लो प्रधानमन्त्री र रक्षा मन्त्रीले चाहिँ यो निर्देशन दिएको आधारमा नेपाली सेनाले पत्राचार गरेको रहेछ। त्यो पत्राचार पनि किन मिलेन उहाँले प्रश्न उठाउनु भएको छ। बाह्य सम्बन्धका मामलामा, वैदेशिक मामलामा नेपाली सेनाको प्रधान सेनापतिले आफै हस्ताक्षर गरेर पत्राचार गर्ने, दूतावासमा पत्र पठाउने हाम्रो चाहिँ कूटनीतिक त्यो अभ्यास होइन। राजेन्द्र बहादुर छेत्रीजीले किन गर्नुभयो यो चाहिँ आशंकाको विषय बनेको छ।
कि चाहिँ रक्षा मन्त्रालयले पत्राचार गर्ने हो, नेपाली परराष्ट्र मन्त्रालयले परराष्ट्र मन्त्रालयले हो बाह्य मामलामा, रक्षा मन्त्रालय तालुकवाला मन्त्रालय हो नेपाली सेनाको, त्यहाँ मार्फत पनि अमेरिकी दूतावासलाई पत्राचार भएको छैन, परराष्ट्र मन्त्रालय मार्फत पनि भएको छैन। राजेन्द्र बहादुर छेत्रीजीले चाहिँ कार्तिक 10 गते पहिलो पत्राचार गर्नुभएको छ, माघ महिनामा जाँदा अर्को पत्राचार गर्नुभएको छ जतिखेर शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो। यो चाहिँ 2074 सालको माघ महिनामा केपी शर्मा ओली दोस्रोचोटि प्रधानमन्त्री हुनुभन्दा अगाडि उहाँको अन्तिम साता। त्यसपछि त्योभन्दा अगाडि अझ वैशाख 24 गते 2074 साल वैशाख 24 गते जतिखेर पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, 3वटा पत्राचार गर्नुभएको छ राजेन्द्र बहादुर छेत्रीजीले। पुष्पकमल दाहालजी के भन्नुहुन्छ? केपी ओलीले गरे भन्नुहुन्छ उहाँ त्यही त निद्रामा हुनुहुन्छ, उहाँ सधैँ मनोदशामा हुनुहुन्छ। एमसीसी पनि केपी ओलीले भित्राए, एसपीपी पनि केपी ओलीले भित्राए भने उहाँले त प्रष्ट भनिसक्नुभयो। होइन, उहाँले भन्नुहुन्छ, उहाँलाई कुनै तथ्यमा बोल्नु छैन। आफूले गरेका अपराध पुष्पकमल दाहालले चाहिँ कहीँ रियलाइज गर्नुभएको छ? उहाँलाई त त्यही ढाकछोप गर्दै अपराध ढाकछोप गर्दै गर्दै आउनु भएको छ। एमसीसीका सन्दर्भमा उहाँले पठाएको गोप्य चिठी सार्वजनिक भएपछि भण्डाफोर भएपछि पनि के भन्दै हुनुहुन्थ्यो? अनि यो एसपीपीका सन्दर्भमा 2074 साल वैशाख 24 गते उहाँ प्रधानमन्त्री हुँदा सायद रक्षा मन्त्री चाहिँ को थियो, तर प्रधानमन्त्री पुष्पकमल दाहाल हुँदा वैशाख 24 गते राजेन्द्र बहादुर छेत्रीजीले पठाएको दोस्रो चिठीका बारेमा के भन्नुहुन्छ? पहिलो चिठी त फेरि केपी शर्मा ओली प्रधानमन्त्री हुँदा पठाएको भनेर त चिठी नै सार्वजनिक भयो। चिठीलाई त अमेरिकाले अस्वीकार गर्यो, त्यसअनुसार एसपीपी अगाडि बढेन। त्यसपछि माघ महिनाको अन्तिम साता सायद 21 गते हो, शेरबहादुर देउवा नै प्रधानमन्त्री हुँदा दोस्रो चिठी पठाइएको छ। तर केपी शर्मा ओलीमाथि कति प्रश्न उठ्यो भने उहाँ प्रधानमन्त्री हुनुहुन्छ चिठी पठाएको थाहा छैन भनेर जवाब दिनुभयो। यो गैर जिम्मेवार हो भनेर मान्छेहरूले प्रश्न उठाइरहेछन्। अर्को प्रश्न कहाँ छ भने उहाँले नेपाली सेनाले पत्र पठाएको एउटा प्रधानमन्त्री त थाहा हुन्न, आफू मातहतको सेना के गर्दैछ भन्ने थाहा हुन्न भने कस्तो प्रधानमन्त्री भनेर प्रश्न उठाउन थाले क्या। नेपालमा उल्लुहरूको कुनै कमी छैन। अघिल्लो सरकारको प्रधानमन्त्री र रक्षा मन्त्रीले गरेका सबै निर्णय नयाँ प्रधानमन्त्रीसँग ल्याएर आउन्न। निर्णय त एकचोटि निर्णय हुन्छ नि त, त्यस सन्दर्भमा प्रश्न उठ्यो भने आउने हो। तर अविछिन्न सरकार हो नि त, अविछिन्न त हो र त भन्दैछु मैले। अघिल्लो सरकारको निर्णय केपी ओली कहाँ प्रस्तुतै हुनुपर्ने त जरुरी भएन नि। सुशील कोइरालाले रक्षा मन्त्रीका हिसाबले निर्णय गरेको चिज केपी ओलीका मा चाहिँ त्यो पत्र पठाउनु अघि राजेन्द्र बहादुर छेत्रीले सोध्नु पर्थ्यो, उहाँले किन सोध्नु भएन? त्यो प्रश्न छ। नेपालको सेनाको मुख्य नेतृत्वमाथि पनि यो ढङ्गको चाहिँ यो जुन खालको अभ्यास गर्नुभयो, नेपाली सेना यस्तो विवादमा कहिले पनि मुछिया थिएन। उहाँले किन यो विवाद नेपाली सेनाको प्रधान सेनापति राजेन्द्र छेत्री सोध्नुहोस् उहाँलाई, अथवा केपी ओली बाहेक अरू दोषी होइन भन्छन् के? यो तपाईँ दोष करार गर्ने हो नि, यो तपाईँको काम गर्नुहोस्। चिठी काटेको राजेन्द्र बहादुर छेत्रीले हो, त्यो चिठी काट्न आधार लिएको सुशील कोइराला प्रधानमन्त्री र रक्षा मन्त्री हुँदाखेरिको मैले मिति भने असोज 6 गतेको मितिमा गरेको निर्णय। तर रोक्न सक्नु पर्थ्यो नि त एमालेको सरकारले केपी ओली। अघिल्लो निर्णय चाहिँ प्रधान सेनापतिले सरकारसँग प्रस्तुत गर्न जरुरी ठानेनन्, पत्राचार गरे अघिल्लो निर्णय अनुसार। त्यो गर्न हुन्थेन, नयाँ नेतृत्वलाई जानकारी गराउनु पर्थ्यो, त्यो उनको विषय हो। जानकारी नगराएको विषय के अन्तर्यामी हुनु पर्थ्यो केपी शर्मा ओली? प्रधानमन्त्री रक्षा मन्त्री अन्तर्यामी हुने कुरा हुन्छ प्रक्रियामा नआएको चिज। तर व्यापक एमालेले सदनदेखि सडकसम्म यो कुरा उठायो, आफै माथि आइसकेपछि चुपचाप बस्यो एमाले। तपाईँलाई थाहा छ कि छैन, एमालेले पछि 2077-76 साल पछि चाहिँ जतिखेर यो एमसीसी सम्बन्धी चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी सम्बन्धी प्रतिवेदन 2019 सार्वजनिक हो, त्यसपछि त्यसबारेमा परराष्ट्र सचिवको संयोजकत्वमा गृह सचिव परराष्ट्र सचिव भइहाल्नुभयो। त्यसपछि नेपाली सेनाको प्रतिनिधि सहित चाहिँ कार्यदल गठन गरेर अध्ययन गरेर अमेरिकी सरकारको अनुरोध, त्यसको प्रस्ताव, त्यसले गरेको आग्रहको अध्ययन गरेर यो चाहिँ नेपालको असंलग्न परराष्ट्र नीतिको चाहिँ बर्खिलाप कुरा हो, यो यसमा जान हुन्न भनेर च्याप्टर क्लोज गरेर त्यसलाई थन्काएर राखेको कसले हो? नेपालमा एमालेमाथि दोषारोपण गरेर नथाक्ने मान्छेहरूले त्यो कार्यदलको रिपोर्ट, त्यसले निकालेको कन्क्लुजन, त्यतिखेर प्रधानमन्त्री को थियो? केपी शर्मा ओली। त्यतिखेर रक्षा मन्त्री को थियो? उप प्रधानमन्त्री ईश्वर पोखरेल।
अनि त्यतिखेर कार्यदल कसले बनाएको? त्यही सरकारले बनाएको, त्यही सरकारले च्याप्टर क्लोज गरेको। शेरबहादुर देउबा, पुष्पकमल दाहालहरूले आफ्ना कार्यकालमा त त्यो एसपिपी स्वीकार गर्नका निम्ति पत्राचार गराएका छन्। तर मन्त्री परिषदको निर्णयबाट सधैँका लागि बन्द त अहिले देउबा सरकार प्रचण्डहरूले गरे नि, अमेरिकालाई यो क्यान्सल गरौँ भनेर मन्त्री परिषदले निर्णय गरिसक्यो। मन्त्री परिषदको निर्णयको के जरुरी छ? त्यो प्रक्रिया त्यतिखेर सरकारले मन्त्री परिषदले नै निर्णय गरेर त्यो कार्यदल बनाएर त्यो कार्यदलले अध्ययन गरेर यो चाहिँ हाम्रो शान्तिको अनि असंलग्नताको पञ्चशीलको सिद्धान्त विपरीतको प्रस्ताव हो, यसमा जान सकिन्न भनेर रोकेको कसले हो? तथ्यमा जाउँ नि त, तथ्यमा बहस। तर अब त्यो त टन्टै साफ बनाइदियो नि त देउबा सरकारले, बन्दै गराइदियो। सके गर्नुहुन्थ्यो उहाँले सके अमेरिकी सेनालाई यहाँ ल्याउने, इन्डो पेसिफिक स्ट्राटेजीको पार्टनर बनाउने, एसपिपीको पार्टनर बनाउने, सबै गर्नुहुन्थ्यो, केही बुँता नलागेर हो। शेरबहादुर देउबाजी कुन चाहिँ खुट्टी टेकेर, कुन बैशाखी टेकेर नेपाली राजनीतिमा स्थापित हुनुभएको छ र कसको चाहिँ मलजलमा हुर्किनु भएको छ, कसको धाप र चाहिँ ब्याकिङमा यहाँसम्म आउनुभएको छ भन्ने थाहा छैन तपाईँलाई? शेरबहादुर देउबाजी यी चाहिँ उहाँ सरकार छोड्ने बेलामा दोस्रो चिठी किन पठाउनु भयो? पहिलो चिठी अमेरिकी सरकारले अस्वीकार गरिसकेपछि ल केपी शर्मा ओली प्रधानमन्त्री रहेको बेलाको कार्तिक 10 गतेको चिठी, यहाँबाट नेपाली सेनाका प्रधान सेनापतिले लेखेको चिठी अस्वीकार भइसकेपछि माघ 21 गते अन्तिम सप्ताह दोस्रो चिठी शेरबहादुर देउबा प्रधानमन्त्री हुँदा चाहिँ त्यो किन पठाउनु भयो भने अस्थिरताको बिचमा त्यसलाई चाहिँ छासमिस पारेर कुनै थाहा नपाए जस्तो गरेर, उहाँको शैली छ नि त लाटो सोझो जस्तो देखिने तर आफ्नो रणनीतिक हिसाबले चालबाजी गर्ने त्यो चाहिँ शैली। अहिले यसपालि चाहिँ बाहिर ल्याएको एमाले हो। यो कसले ल्याएको त यसपालि? एसपिपीका सन्दर्भमा हाउसमा त्यो चाहिँ उत्पात मच्चाएको, हाउसमा बहसको छलफलको विषय बनाएको, यो सबै कसले गरेको? तर दोषी त एमाले पनि देखियो। एमाले नेपाली मिडिया सबै कोही बाँकी छैनन् भन्ने निष्कर्ष निकाले के मान्छे? केही बाँकीको होइन, यो एमालेका कारणले यो बहसको विषय बन्यो, एमालेकै कारणले रोकिएको, एमालेकै कारणले यसमा भएका चाहिँ गलत आशयहरूको बारेमा अध्ययन गरेर निष्कर्षमा पुगिएको। एमालेको निष्कर्ष भन्दा बाहिर यहाँ को जान सक्छ? भनेपछि अब यो च्याप्टर क्लोज भएको हो? यो च्याप्टर क्लोज भएकै हो, नेपाल जान हुन्न। भने शेरबहादुर देउबाले सक्या भए गर्नुहुन्थ्यो भनेर तपाईँले भन्नु भने केले रोक्यो? नेपाली जनमत, नेपालको चाहिँ अब खास गरी परराष्ट्र नीतिको जे आधार हो, असंलग्नता, पञ्चशील, शान्ति, विश्व शान्ति र चाहिँ अमन चैन, अनि यो कुनै सैन्य गुटहरूमा सामेल नहुने, यो चाहिँ जुन नेपालको चाहिँ संविधान कानुनको व्यवस्था हो, यसले रोकेको हो नि। शेरबहादुरको कृपाले होइन, पुष्पकमल दाहालको कृपाले होइन, यो चाहिँ संविधान विपरीत, कानुन विपरीत, हाम्रो परराष्ट्र नीति विपरीत, चाहिँ असंलग्नताको सिद्धान्त विपरीत, पञ्चशीलको सिद्धान्त विपरीत, संयुक्त राष्ट्रसङ्घको बडापत्र विपरीत, नेपालको आफ्ना छिमेकीहरूसँगको असल सम्बन्ध, परम्परागत सम्बन्ध विपरीत हुन्थ्यो। त्यसो भएको हुनाले शेरबहादुर देउबाजीलाई उहाँले त अमेरिका भ्रमण गर्ने अनि पेन्टागनमा कहाँ बहस छलफल गर्ने, हस्ताक्षर गर्नेसम्मको कार्ययोजना कार्यतालिका बनाइसकेको थियो नि। यो सबै सार्वजनिक बहसको विषय बनिसकेपछि अहिले त त्यो त नरहे बाँस नबजे बाँसुरी जस्तो भयो, पानीको फोका जस्तो फुट्यो, गइसक्यो त्यो। अब यसलाई यहीँ राखौँ। अन्तिममा एउटा महत्त्वपूर्ण विषय, अघि तपाईँले भन्नुभयो गठबन्धन पनि एउटा महत्त्वपूर्ण फ्याक्टर हो हामीले स्थानीय चुनावमा पराजय भोग्नुमा भन्नुभयो। अब सङ्घको र प्रदेशको चुनाव आउँदैछ, यस्तै तरिकाले तपाईँहरू भर्सेस 5 दलीय गठबन्धन अगाडि बढ्यो र प्रदेश र सङ्घको चुनाव पनि यही ढङ्गले भयो र तपाईँहरू यही ढङ्गले पराजय भोग्नुभयो भने त एमालेको साथ तपाईँहरूको पराजय भन्ने जुन एउटा पर्सेप्सन बनाउन खोजिरहनु भएको छ नि, पराजय भनेको चौथो शक्ति भयो हुने हो कि पाँचौँ शक्ति भयो हुने हो कि? हामी त दुईटा थियौँ कि हामी एक नम्बर हुन्थ्यौँ, पहिलो शक्ति हुन्थ्यौँ। हाम्रो विरुद्ध ठुलो चाहिँ षड्यन्त्र थियो, घेराबन्दी थियो, गठबन्धन थियो, त्यो ढङ्गको चाहिँ शान्ति सुरक्षा कर्मचारी तन्त्रको खटन पटनदेखि धेरै कुरामा मिसह्यान्डलिङ थियो, धाँधली थियो, गठबन्धन थियो, सबै थियो नि। त्यसो हुँदा हामी पहिलो नहुँदा दोस्रो हुने हो, हामी दोस्रो भएको छौँ। अनि कि पुष्पकमल दाहाल प्रचण्डले र उहाँको पार्टीले, माधव नेपालको पार्टीले अनि चुनाव जित्नु भएको छ जस्तो गर्नुहुन्छ तपाईँहरू।
तपाईँहरूले अलिकति तपाईँले त सकिन्छ नै भने हो नि पुष्पकमल दाहालको पार्टी र माधवको जस्तै त हो नि। हिजो चाहिँ एक्लै लड्दा बल्ल बल्ल कति ल्याएको थियो, अहिले 12-15 प्रमुख जितेको त हो नि थप। त्यसमा चाहिँ मैले प्युठानको झिमरुकमा माओवादीलाई तालमेलमा अध्यक्ष जिताइदिएको एउटा थपिया छ। यस्तै यस्तै गठबन्धनका कारणले उहाँले थप्नुभएको। उहाँको प्युठानकै कुरा गर्दा तपाईँ बडो खट्नुभयो एउटा गाउँपालिकामा पनि जित्न त सफल हुनु भएन नि। एउटा जितिएन प्युठानमा, एउटा मात्रै त जित्नुभयो। एउटा जित्यो। तपाईँ तथ्यमा हुनुहुन्न। यो चाहिँ मिडियाका साथीहरू कति जित्नुभयो प्युठानमा? यति तथ्यहीन र हावादारी नहुनु। कति जित्नुभयो प्युठानमा? मसँग कुरा गर्ने हो नि कम्ती होइन, वडा त जित्नुभयो, गाउँपालिका कति जित्नुभयो? गाउँपालिका हामीले कति जित्यौँ, वडा कति जित्यौँ, मतमा कति हो, यो सबै सार्वजनिक। मत त तपाईँले हिसाबै गरेर सार्वजनिक गर्नु। सार्वजनिक मैले होइन, निर्वाचन आयोगले नै सार्वजनिक गरेको छ नि त। त्यो हिसाब किताबको व्याख्या विश्लेषण गर्ने त तपाईँहरूको काम हो नि मिडियाका साथीहरू। तपाईँहरू टेलिभिजन, अनलाइन टेलिभिजन चलाउने साथीहरूले क्यामेरा अगाडि राख्ने, यस्तै यस्तै बजारिया यस्तो छ नि उस्तो छ नि भन्ने प्रश्न सोध्ने मात्रै नगर्नुहोस्। अलिकति तथ्यमा, आफूले बोलाएको गेस्टसँग सोधिने प्रश्नमा, त्यससँग सम्बन्धित तथ्यहरूमा तपाईँहरू चाहिँ अलि गृह कार्य गर्नुहोस्, तयारी गर्नुहोस् भन्ने मेरो सल्लाह हो। प्युठानमा तपाईँले हेर्नुभयो भने एक्लै भोटको हिसाबले भन्नुहुन्छ भने हामीले 3वटा वडामा चाहिँ हामीले उम्मेदवारी दिएका थिएनौँ। बाँकी 64 मध्ये हामीले 62वटा वडामा चाहिँ सूर्य चिन्हमा भोट खसेको छ। एक ठाउँ उम्मेदवारी फिर्ता नलिएको कारणले 84 भोट, त्यो समेत जोड्दा हामीले 39,877 भोट ल्याएको छ। होइन, भोट त ल्याउनु। सुन्नुहोस् म भन्दैछु, पालिका गनिन्छ नि। सुन्नुहोस् न, म त्यो पनि भन्दैछु। तपाईँ जस्तो म तथ्य बेगर कुरा गरिरहेको छैन, म तयारीसहित नै भन्छु। नेपाली कङ्ग्रेस हाम्रो प्रतिस्पर्धी हो, त्यहाँ ऊ चाहिँ दोस्रो शक्ति हो। दोस्रो शक्तिले 21,022 भोट ल्याएको छ। रुख चिन्हमा खसेको भोट त्यति हो प्युठानमा, वडा अध्यक्षको उम्मेदवारलाई खसेको। त्यसपछि त्यही हाराहारी यो पालिकाका प्रमुख उपप्रमुखमा खसेको हिसाब गर्दाखेरि पनि। त्यसपछि तेस्रो चाहिँ माओवादी केन्द्र हो, 15,746 यस्तै भोट ल्याएको छ। चौथो चाहिँ राष्ट्रिय जनमोर्चा हो, त्यसले 13,754 यस्तै भोट ल्याएको छ। हामी बाहेकका बाँकी टाँकी सबै दलहरू एकतिर हुँदाखेरि पनि हामी 9,000 मतले पछाडि छौँ। हामीभन्दा उनीहरू चाहिँ गठबन्धन भन्दिनँ म, यो 5 दलीय 6 दलीय विप्लव सहित होइन, भए जतिका एकातिर हुँदाखेरि पनि हामीभन्दा 9,000 भोटले अगाडि छन्। हाम्रो जनपरिचालन 1 महिना अरू लम्ब्याउन पाएको भए त्यही स्पिरिटमा त्यो 9,000 होइन, हामीले 16,000 मत अन्तर चाहिँ हटाएका थियौँ। त्यो 9,000 पनि हटाएर हामी अरू 12-15,000 भोट चाहिँ ले हामी अगाडि हुने स्थिति सिर्जना गर्थ्यौँ। पालिकाहरूमा हामीले पहिला 3वटा जितेका थियौँ, अहिले हामीले 2टा पालिका जित्यौँ। 2टा पालिकामा जित्यौँ र एउटा पालिकामा हाम्रो चाहिँ गठबन्धन गऱ्यौँ र त्यसमा गठबन्धनले जिते होइन, हामीसितको गठबन्धनले जितेको र राष्ट्रिय जनमोर्चा धेरै फुर्तीफार्ती गरे हुनाले यहाँ काङ्ग्रेसको पुच्छर समाएर त्यहाँ चाहिँ एकदम सही कम्युनिस्ट भन्दै एकदम भ्रम दिइरहेको हुनाले 30 वर्षदेखि जनतालाई एकदम अगाउन्जेलसम्म चाहिँ अब काम केही गर्नु नपर्ने त्यो खालको चाहिँ एउटा बादबहादुरको हैसियतमा चाहिँ भ्रम दिइरहेको हुनाले घोषणा गरेरै हामीले हराएको। त्यसो भएर 2टा हामीले जित्यौँ, एउटा पालिकामा हाम्रा कारणले राष्ट्रिय जनमोर्चालाई हरायौँ। राष्ट्रिय जनमोर्चा 244 भोटले एउटा पालिकामा मात्रै हामीभन्दा बढी भोट चाहिँ त्यो पनि काङ्ग्रेससँग मिलेर गठबन्धन भनेपछि तपाईँको खटाइ जस्तो देख्यौँ नि हामी सामाजिक सञ्जालमा। भन्नुहुन्छ भने सबै मिलेर सबैसँग मिलेर काङ्ग्रेसले 20वटा वडा जितेको छ, हामीले एक्लै 20वटा जितेको छ। तपाईँको खटाइले त्यो नतिजा आयो। मेरो मात्रै होइन, हाम्रो पार्टी तथ्याङ्कमा म अलिकति केही तलमाथि भए सबैको सक्रियता, पार्टीप्रतिको आकर्षण, पार्टीको लोकप्रियता, यी सबै चिजको परिणाम हो र हामी 1 नम्बर लोकप्रिय छौँ। हामीले गठबन्धन गरेनौँ, हामीले चाहिँ सही ढङ्गले जनतालाई मोबिलाइज गऱ्यौँ र हामीले चाहिँ हिजो जितेका 2टा ठाउँ माण्डवी र स्वर्गद्वारी यो गाउँ र नगरपालिकामा चाहिँ गठबन्धनका कारणले हार्यौँ। अब बाँकी कुरामा माण्डवीमा र मल्लरानीमा हामीले थोरै भोटको अन्तरले हारेका छौँ, त्यो हामीले जिते सरह नै हो। त्यस्तो अरू ठाउँ जितेको भन्छन्, तर परिणाममा चाहिँ हामीले हारेका छौँ। मोहन विक्रमजीले भन्नुभएको छ नि हामीले झिमरुक हारेका छौँ, हामीले झिमरुक जितेका छौँ भन्ने हो नि। प्युठानमा हामीले हारेका छौँ, त्यो शैलीमा 7वटा पालिका चाहिँ हामीले जितेका छौँ। अब खासमा हामीले 2टा पालिका जितेको, मोहन विक्रमजीको व्याख्याको हिसाबले भन्ने हो भने हामीले 7वटा पालिका जितेका छौँ। बाँकी 5वटा पालिकामा हामी मतका हिसाबले खास धेरै अन्तर। ल ठिक छ, यो त प्युठानको भयो। म नतिजामा अलिकति म सच्याएँ, करेक्सन भए, तपाईँको सुझाव अङ्गीकार गरेँ। अब सङ्घको चुनावमा वाम गठबन्धनको फेरि एकपटक हल्ला चलेको छ।
नेकपा माओवादीका नेता र एमालेका नेताहरूको बिचको गोप्य भेटघाटहरू सार्वजनिक भइरहेछन्। नारायण काजीले केपी ओली भेट्नुभयो, वर्षमानले प्रदीप गेवाली भेट्नुभयो, यस्ता यस्ता भेटहरू चलिरहेछन्। के यसको वाम गठबन्धन बन्न लाग्यो हो फेरि? एउटा चाहिँ कार्यक्रममा प्रदीप गेवाली र वर्षमान एउटै कार्यक्रममा हुनुभयो, त्यसलाई पनि वाम गठबन्धनसँग जोड्ने। नारायण काजीले हाम्रो अध्यक्षलाई भेट्नुभयो, त्यसलाई पनि वाम गठबन्धनका लागि जोड्ने। यी विषय म त्यसरी अर्थ लाउन्न। नेपालमा वामपन्थी नै कि एमाले छ, अरू त काङ्ग्रेसको पछि लागेका काङ्ग्रेसका पिछलग्गु छन्, ती के वामपन्थी? मोहन विक्रमको पार्टी के वामपन्थी? अब प्रचण्डको पार्टी के वामपन्थी? माधव नेपालको पार्टी के वामपन्थी? उनीहरू त अहिले एमालेलाई तेजोवध गर्ने, बदनाम गर्ने, घेराबन्दी गर्ने, हराउने, पत्ता साफ गर्ने, काङ्ग्रेसलाई चाहिँ शिरमा सजाउने त्यस्ता वामपन्थी हुन्। अब तपाईँले चाहिँ यहाँ पनि अलि बासी, अलि पुरानो असान्दर्भिक प्रश्न गर्नुभयो। यो वामपन्थी गठबन्धन आदि इत्यादिको यो बहस सकिसक्यो। काङ्ग्रेससँग बार्गेनिङ गर्न र बढी सिट ल्याउनका लागि प्रचण्ड र माधव नेपालले फैलाएको अफवाह मात्रै हो। यो अफवाह केपी ओलीले प्रधानमन्त्री नै प्रस्ताव गर्नुभयो अरे नि, यो पनि बासी भनेर हो नि त? बासी नै हो। त्यो पनि अर्थहीन कुरा हो। केपी ओलीले मैले कसैलाई प्रस्ताव गरेका छैन भनेर उहाँ सार्वजनिक रूपमा बोल्नु भएको छ, तपाईँहरूलाई त्यो नोटिस हुन्न छ। अनि माधव नेपालले प्रचण्डले आफ्नो भाउ बढाउन के बार्गेनिङ हो यो। अनिकालको बेलामा कोदोको भाउ बढाउने गरी चाहिँ एकदम कोदोको महिमा गरे जस्तो उहाँहरूले चाहिँ आफ्नो भाउ बढाउनका लागि त्यो भन्नुभयो। देउबालाई बार्गेनिङ गर्न र दबाब हाल्नका लागि त्यो गर्नुभयो। त्यो सब असान्दर्भिक कुरा हो। कुरा के हो भन्नुहुन्छ भने स्थानीय चुनावले पनि एउटा कुरा देखाएको छ। उहाँहरू एक्लै पार्ने हो, एक्लै आउने हो, आफ्नो हैसियतमा आउने हो नि एमाले 70 पारिदिने सामर्थ्य थियो। उहाँहरू मिलेर अस्तित्व जोगाउनु भएको छ। अब म कतिपय साथीहरूले भन्छन् नि यो प्रचण्ड माधव नेपालदेखि हामी सबै मिलेको भए झन्डै 575 सिट जित्ने रहेछौँ, 600 सिट जित्ने रहेछौँ। त्यो जित्नुको के अर्थ भयो? पहिला पनि हामीले जितेकै हो। 74 को प्रदेश प्रतिनिधि सभामा 6वटा प्रदेश सरकार बनाएको, सङ्घीय सरकार पनि बनाएको, राष्ट्रिय सभामा पनि एब्सोल्युट मेजोरिटी बनाएको। हाम्रा भोटले प्रचण्डका मान्छेले जितेका हुन् नि त। 6-7 सिट जित्ने प्रचण्डको पार्टीले 51-52 सिट जितेको। अन्तिममा त त्यो त हामीलाई त काम लागेन, त्यो त शेरबहादुर देउबाको निम्ति चाहिँ काम लाग्यो। उहाँहरूले त्यता लगेर स्वार्थसँग साट्नुभयो। यस्ता वामपन्थी गठबन्धनको केही एमाले एक्लै लड्छ। इमानका साथ, सिद्धान्त निष्ठताका साथ, जनताको मन जितेर, दिल जितेर अगाडि बढ्ने कुरा एमालेको पहिलो प्राथमिकता हो। त्यसपछि अब बाँकी कुरामा एमालेको कार्यदिशासँग, एमालेको टार्गेटसँग, एमालेसँग मिलेर अगाडि बढ्न चाहनेहरूलाई एमालेले साथमा लिएर जाने हो। अब अहिले माधव नेपाललाई अरू सबै कुकुर काँसी गए के होला भने जस्तो अब माधव नेपाललाई प्रधानमन्त्री बनाएर मात्रै अब अरू कुरा होला त? त्यो सम्भव छैन। अब प्रचण्डलाई प्रधानमन्त्री, माधव नेपाललाई प्रधानमन्त्री बनाएर अब त्यही गर्न बाँकी भएको कारणले अनि वाम गठबन्धन हुँदैन नभएको हो र? त्यसो भएर यस्ता कुरामा यी फजुल कुरा एमाले एक्लै लड्छ होइन। परिस्थिति अझै भर्खर स्थानीय चुनाव सकिएको छ, यसको समीक्षा विश्लेषणहरू चलिराखेको छ, यसको अनुभूति। तर वामदेव गौतमले त फेरि कम्युनिस्ट एकता अभियान बिउताएर सुरुवात गर्नुभयो, भेला बोलाउनु भएको अस्ति नै पनि थियो, स्थानीय चुनाव अगाडि पनि थियो, बिचमा अमेरिका जानुभयो नि, त्यतिखेर पनि एकता अभियान थियो। अहिले त्यसलाई सक्रिय बनाउने भनिरहेको अहिले पनि होला। अनि राष्ट्रिय सभामा त उहाँले प्रश्न भन्नुभयो एसपीपी केपी ओलीले र एमालेले ल्याओ भनेर। अब उहाँ उप प्रधानमन्त्री सुशील कोइरालाको सरकारको, उहाँले मलाई नसोधी केही गर्नुहुन्थेन भन्नुहुन्थ्यो। सुशील कोइरालाले रक्षा मन्त्रीका हिसाबले चाहिँ गरेको निर्णय पत्तो हुन रहन्छ। उहाँ पार्टीका तर्फबाट प्रतिनिधित्व भएर वास्तवमा उहाँले अक्षम्य अपराधपूर्ण कुरा बोल्नुभयो। सुशील कोइरालाले गरेको निर्णय केपी ओलीले गरेको भन्दै उहाँले सार्वजनिक गरिएका कतिपय योजनाबद्ध डकुमेन्टहरू जो योजनाबद्ध रूपमा ल्याइएका थिए एमालेलाई तेजोवध गर्न, तिनको बहकाउमा लागेर, हुन त उहाँ अब 75 वर्ष लाग्नुभयो, उहाँले पढ्न छोड्नुभयो, लेख्न छोड्नुभयो, विश्लेषण गर्न छोड्नुभयो। अब बुढेउली लागेपछि रिस रागले उहाँ रन्थनिनु भएको छ। अब एकता अभियान भन्नुभएको छ, पार्टी फुटाएर हिँड्नु भएको छ, एकता अभियान भन्नुभएको छ।
यी सबै फजुल कुराहरू हुन् क्या। अब हामी नि अन्तिममा कन्क्लुजनमा तपाईँसँग धेरै कुरा आम दर्शकले थाहा पाइसक्नुभयो। अब आउने चुनावमा हिजो 74 को जस्तो एमाले माओवादी गठबन्धन भएर चुनाव अगाडि बढ्दैन? मेरो बुझाइमा त्यस्तो सम्भव छैन। बाहिर दन्त बजान मात्रै हुन् ती। लुई बोनापार्टको 8औं ब्रुमेयर भन्ने किताब छ, त्यसमा इतिहासका घटनाहरू जस्ताको तस्तै दोहोरिन्नन् भन्ने कुरा राख्दै के भनिएको छ भने एउटा यथार्थको रूपमा, दोस्रो पटक त्यही त्यस्तै दोहोरिन्न, त्यो चाहिँ यथार्थको रूपमा नदोहोरिएर त्यो कार्टुनको रूपमा प्रदर्शनको रूपमा दोहोरिन्छ भनेर चाहिँ कार्ल मार्क्सले भनेका छन्। लुई बोनापार्टको 8औं तर राजनीतिमा असम्भव भन्ने पनि त म यो राजनीतिक विश्लेषण सैद्धान्तिक दार्शनिक कुरा नै कार्ल मार्क्सले गर्नुभएको एनालाइसिसको सन्दर्भमा उहाँको राइटिङका सन्दर्भमा भनिरहेको छौँ। अब पहिला यथार्थका रूपमा वाम गठबन्धन भयो, पार्टी एकता भयो। अब त्यसबाट चाहिँ त्यसलाई सम्झेर धुरुधुरु रोएर उत्साहित भएर खित्का छोडेर हाँसेर त्यो घटना जस्ताको तस्तै दोहोरिन्न। दोहोरियो भने पनि त्यो कार्टुनका रूपमा, प्रहसनका रूपमा, नक्कलका रूपमा दोहोरिन सक्छ, त्यसले कुनै परिणाम दिन्न। नयाँ सन्दर्भमा, आजका सन्दर्भमा वामपन्थीको विश्लेषण, वामपन्थी एकताको औचित्य, त्यसको चाहिँ औचित्यलाई आत्मसात गर्ने सन्दर्भलाई सबैले नयाँ नयाँ सन्दर्भमा हेर्नुपर्छ। तपाईँलाई म फेरि पनि नोट गरेर राख्नुहोस् भन्छु अन्तिममा, पुष्पकमल दाहाल प्रचण्डले कार्तिक 28 गते 2077 सालमा सचिवालय बैठकमा जसकेलाबाट वितरण गरेको पार्टी अध्यक्ष प्रधानमन्त्री विरुद्ध केपी शर्मा ओली विरुद्धको मृत्युपत्र नै फौजदारी अभियोगहरू आकर्षित हुने ढङ्गको जुन आरोप पत्र हो 19 पृष्ठको, त्यो फिर्ता गरेको कुनै सार्वजनिक नोटिस पाउनुभयो भने मसित चाहिँ तपाईँले एकता, वामपन्थी एकता, यो सहकार्यका बारेमा छलफलका निम्ति प्रश्न गर्नुहोला। नत्र आज मात्र होइन, भविष्यमा पनि च्याप्टर क्लोज। यो चाहिँ विषयमा तपाईँले प्रश्न सोध्नुभयो भने तपाईँ जतिको अयोग्य पत्रकार मैले कोही मान्ने छैन। हस्, म यो मनासिब स्वीकार। तर अन्तिममा पार्टी फुटेको पीडा के हुँदो रहेछ त्यो त अनुभव गर्नुभयो नि। अब होइन, नेपालमा पार्टी माधव र झलनाथ नहुँदाको पीडा होइन, माधव र झलनाथले पनि त एमालेलाई देखाइदिन्छौँ भन्नुभएको थियो। 30-35 जना झन्डै 40 को हाराहारी त पालिका प्रमुखहरू लिएर जानुभएको थियो नि। अहिले काङ्ग्रेसको कृपामा, प्रचण्डको कृपामा कति जित्नुभयो? 20-21 होइन। रुख छापवालाले भोट हालेर, हँसिया हतौँडा छापवालाहरूले भोट हालेर उहाँहरूको लाज जोगाइदिनु पर्ने स्थिति भएको छ नि, हो कि न? लो भन्नुहोस् त, उहाँहरूले जित्नुभयो त? उहाँहरूलाई जित्नुभयो कि जित्नु भएन सोध्नुहोस् न। आज मेरो सम्मान भएन, मान भएन, अपमान हो भन्ने माधव नेपाल पार्टीको सचिवालयले, पार्टीको स्थायी कमिटीले निर्णय गरेर प्रधानमन्त्री कहाँ पठाइएका मन्त्रीहरू त्यो माधव नेपालको पार्टी नै होइन। एमाले फुटाउन सांसदहरू जोडजाड गरेको प्रेम आले र किसान श्रेष्ठले हो। त्यो सङ्ख्या पुर्याइदिएको एमालेमै रहेका, त्यो अदालतमा नगएका, राष्ट्रपति कहाँ नगएका, चाहिँ प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्तावमा भोट नहालेका एमालेमै रहेका लोभी पापी सांसदहरूलाई चाहिँ जोड जम्मा पारेर त्यो 20% पुर्याइदिएको त उनीहरूको हो। माधव नेपाललाई त सिङ्गारू हो क्या माधव नेपाल, सिङ्गारू मारुनी पुर्सुङ्गी बनाएर चाहिँ तिहारमा नाच्छन् नि हाम्रोतिर डल्लेको सरायमा, थाहा छ नि? थाहा छ। डल्लेको सरायको एउटा सिङ्गारू जस्तै हो माधव नेपाल। अझ पुरुषले महिलाका लुगा लाएर मारुनीहरू पुरुषले चाहिँ पुरुषका लुगा लायो भने पुर्सुङ्गी, महिलाका लुगा लाएर पनि पुरुष नै नाच्छन् नि त डल्लेको सरायमा, थाहा छैन? सिङ्गारू, ती मारुनी भन्छन्। हो, माधव नेपाल बनाइएको अध्यक्ष सिङ्गारू जस्तै हो। प्रेम आलेका बारेमा उहाँ एक शब्द बोल्न सक्नुहुन्छ? उहाँका अपशब्द, उहाँका घृणाजन्य अभिव्यक्ति, अश्लील सामाजिक शिष्टाचार मर्यादा विपरीतका अभिव्यक्ति प्रेम आलेलाई उहाँले छुन सक्नुभएको छ? माधव नेपाल क्विट हुन्छन् नि त। त्यो प्रेम आले र किसान श्रेष्ठको कृपामा, केपी ओलीको रिस द्वेष र देउबाको चाहिँ प्रलोभनमा, खेतीपातीमा, मलजलमा, लगानीमा बनेको पार्टी होइन। आज कति दिन भयो आलोकनगरमा निर्णय भएको? त्यो निर्णय कहाँ अलपत्र परेको छ? माधव नेपाल त राजनीतिक रूपमा चाहिँ आत्महत्या गर्ने स्थितिमा पुग्नु भएको छ, बोल्न सक्नु भएको छैन नि उहाँ त। हेर्नु भएको छ उहाँको? माधव नेपाल त्यही हो।
हामी त सङ्गत गरेका हौँ माधव नेपालसँग हामीले लामो सङ्गत गरेका मान्छे हौँ उहाँलाई बुझ्छौँ नि हामी निकै धेरै औपचारिकता संस्थागत निर्णय पार्टी निर्णय किन यति कमजोर भए भनेर दुहाई दिने माधव नेपाल बिचरा छ्या हालतमा प्रेम आलेका छ्या अभिव्यक्तिलाई पनि केही बोल्न सक्दैन। किन यति कमजोर भए? के गर्नुहुन्छ निरुपाय। तर भोलि फेरि कथम कदाचित मिले त नेता मान्न पर्ला अलि बढी भन्नुभयो कि कसले? तपाईले? माधव नेपालले यिनका यी अपराधलाई स्वीकारेर होइन यी अपराधको आलोचना गरेर मान्नु पर्यो भने खण्डमा मानौला नि त। भोलि एकै ठाउँमा मान्न त आए पनि यिनका अपराधलाई एकदम महान काम गर्नुभएको थियो कमरेड भन्छु र सूर्य थापाले त्यति चाहिँ भन्दैन। पार्टी फुटाउने कुरा अपराध हो, गद्दारी हो, घात हो, त्यसको आलोचनै गर्छु म। सँगै भए पनि त्यो वामदेवले गरेको पनि बदमासी हो, घात हो, खुमबहादुर खड्काको लगानी हो, माधव नेपालले गरेको पनि घात हो, शेरबहादुर देउवाको लगानी हो। यति भन्दा तपाईँलाई कुनै अप्ठ्यारो क्लियर कुरो हो यो। उहाँहरूको आफ्नो मतिले मात्रै गरेका काम हुँदै होइन नि। हस्, समय दिनुभयो, अत्यन्त रोचक घोचक विषयवस्तु राखिदिनु भयो। मलाई पनि धेरै कुरा सिकाउनु भयो। हुन त तपाईँ पत्रकारै हो, अग्रज पत्रकारको हिसाबले तपाईँले सिकाएको कुरा मैले सिक्नुपर्छ। समय र संवादका लागि तपाईँलाई हार्दिक धन्यवाद।